नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। उपसभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर निर्वाचित, 166 मत प्राप्त। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिना विभागीय रहेका मन्त्रीहरूलाई जिम्मेवारी दियो, 13 बाट 9 मन्त्रालयमा सीमित। झापाको दक्षिणी पालिकाहरूमा बढ्दो जङ्गली हात्ती आतंक रोकथाम गर्न प्रदेश सरकार समक्ष गुहार, स्थानीय जनप्रतिनिधिले बुझाए ज्ञापन पत्र। तेह्रथुमको मझौ गुफा पर्यटकीय स्थल बन्दै, फेदाब गाउँपालिका ओयाकजुङको धार्मिक तथा पर्यटकीय मझौ गुफामा पर्यटक बढ्दै। विभिन्न जिल्लाको प्रमुख जिल्ला अधिकारीको सरुवाको क्रममा सुनसरीको प्रमुख जिल्ला अधिकारीको पनि सरुवा, सुरुमा हुमकला पाण्डे आउने। र धरानमा युनाइटेड गोर्खा एकेडेमी भलिबलको उपाधि पुलिस स्कुल र आयोजकलाई। अब खबर विस्तारमा। उपसभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर निर्वाचित हुनुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकले उहाँलाई उपसभामुखमा निर्वाचित गरेको हो। उहाँले 166 मत प्राप्त गर्नुभएको छ। उहाँ सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएको थियो। संसदमा कुल 264 जना सांसद उपस्थित रहेका थिए, जसमध्ये 97 जना सांसदले उहाँको विपक्षमा मत हाल्नु भएको थियो। त्यसै क्रममा 1 जना सांसदले मत हाल्नु भएन। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले प्रस्ताव गर्नुभएको थियो भने समर्थकका रूपमा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, माओवादी केन्द्रका नारायण शर्मा र राप्रपाका राजेन्द्र प्रसाद लिङदेन रहनु भएको थियो। नेपाली काङ्ग्रेसबाट मुक्ता कुमारी यादवले उम्मेदवारी दिनुभएको थियो। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिना विभागीय रहेका मन्त्रीहरूको मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। दुईवटा मन्त्रालयले भने उहाँ आफैले राख्नु भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले मन्त्री परिषद कार्य विभाजन नियमावली संशोधन गर्दै 9 मन्त्रालयमा काम गरेसँगै मन्त्रीहरूको जिम्मेवारी तोक्नु भएको थियो। अब आर्थिक मामिला तथा योजना मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सडक पूर्वाधार तथा हरी विकास मन्त्रालय लगायत रहनेछन्। त्यस्तै स्वास्थ्य मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय र पर्यटन वन तथा वातावरण मन्त्रालय रहने भएको छ। अब यसअघि कायम रहेका यातायात व्यवस्था तथा सञ्चार, उद्योग श्रम तथा रोजगार, पर्यटन तथा संस्कृति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय खारेज भएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक आर्थिक मामिला तथा योजना मन्त्रालय र आर्थिक मामिला तथा कानुन आफैसँग राख्नु भएको छ। नेकपा एमालेका तिलकुमार मेनाङबले खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयको जिम्मा दिएको छ। माओवादीका दुर्गा चापागाईले सडक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको जिम्मा पाउनु भएको छ। यसै गरी राप्रपाका भक्ति प्रसाद सिटौलालाई उद्योग कृषि तथा सहकारी मन्त्रालय र माओवादीका जीवन आचार्यलाई पर्यटन वन तथा वातावरण मन्त्रालय तोकिएको छ। यस्तै एमालेका बुद्धिकुमार राजभण्डारीलाई सामाजिक विकास मन्त्रालय र जसपाकी निर्मला लिम्बूलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। मुख्यमन्त्रीले पौष 25 गते 3 जना मन्त्री नियुक्त गर्नुभएको थियो। झापाको दक्षिणी पालिकाहरूमा बढ्दो जङ्गली हात्ती आतंक रोकथामका लागि स्थानीय जनप्रतिनिधिहरूले प्रदेश सरकार समक्ष गुहार मागेका छन्। जङ्गली हात्ती नियन्त्रणको माग राख्दै कचनकवल गाउँपालिका अध्यक्ष कालेन्द्र सिंह राजवंशीको नेतृत्वमा गएको टोली शुक्रबार विराटनगरस्थित प्रदेश एक मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेको थियो। सो टोलीले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई ध्यान आकर्षण गराउँदै गाउँपालिकाको तर्फबाट 10 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएको हो। गाउँपालिकाका अध्यक्ष राजवंशी, उपाध्यक्ष नवराज भट्टराई, पूर्व प्रदेश सांसद बसन्त कुमार बानिया लगायतले
मुख्यमन्त्री कार्कीलाई सो ज्ञापन पत्र बुझाएका थिए। कचन कवल बारदर्शी भद्रपुर र हल्दीबारी पालिकासँग जोडिएको चार कोसे जलथल जंगल वरिपरि मानव बस्ती रहेको छ। 22 वटा सामुदायिक वन रहेको सो जंगलभित्र एक दर्जन बढी रैथाने जंगली हात्ती दिनहुँ जसो मानव बस्तीमा प्रवेश गरी अन्न बालीसँगै जनधनको क्षति पुर्याउँदै आएको छ। तेह्रथुमका पर्यटकीय गन्तव्यहरूमध्ये फेदाप गाउँपालिका ओयाकजुङमा रहेको धार्मिक तथा पर्यटकीय मझौ गुफा पनि एक हो। मध्य पहाडी लोकमार्गबाट 50 मिटरको दूरीमा रहेको गुफा गुमनाम झै बन्दै आएको छ। जिल्ला सदरमुकाम म्याङलुङदेखि करिब 45 मिनट सवारी साधनमा पुगिने यो गुफामा पर्यटकहरू खासै पुग्दैनन्। पर्यटकीय रूपमा प्रचुर सम्भावना रहेको यो गुफाको प्रचार प्रसार नहुँदा ओझेलमा पर्दै आएको छ। गुफामा पुग्नलाई सिँढी निर्माण गरिएको भए पनि प्रवर्धनको खाँचो देखिएको छ। गुफालाई पर्यटकीय गन्तव्यको विकास गर्न स्थानीयवासीले वर्षेनी गुफाको नाममा माघेनी मेला लगाउँदै आएका छन्। माघ 1 गतेदेखि 3 गतेसम्म विभिन्न प्रतियोगितासहित सांस्कृतिक कार्यक्रमहरू गर्दै आए पनि प्रचार प्रसार नहुँदा अझै ओझेलमा पर्दै आएको छ भने गुफा प्राकृतिक र सुन्दर भएकाले गुफाभित्र छिरेपछि छुट्टै अनुभूति भएको पर्यटकहरूको भनाइ छ। मलाई पनि यो पहिलोचोटि छिरेको माया र थाहा भएको पनि यस्तो गुफा छ भनेर 70 मिटर लामो गुफा रहेछ। माघे सङ्क्रान्तिको अवसरमा 3 दिन खोल्नु हुँदो रहेछ। एकदमै यो प्रकृतिले धार्मिक स्थल देवस्थलको रूपमा पनि मानिँदो रहेछ। पहिलोचोटि छिर्न पाइयो, एकदम खुसी लाग्यो। र अलिकति यसमा चाहिँ यी पूर्वाधार विकासदेखि लिएर यसको विकास अलिकति संरक्षणमा अलिकति ध्यान दिनुपर्ने जस्तो देखियो। म पनि पहिलोचोटि छिरेको पर्यटकको आन्तरिक पर्यटकको हिसाबले पनि एकदमै राम्रो लाग्यो र यो भविष्यको दिनहरूमा पनि पर्यटकीय स्थल बन्ने रहेछ यो देखियो र मलाई एकदम खुसी लागेको छ। यहाँभित्र छिर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। अब पहिले सुनेको मात्रै थियो, अहिले आएर यसरी छिर्न पाइयो। अब गुफाभित्र धेरै कुनै ठाउँमा त साह्रै अप्ठ्यारो ठाउँ पनि रहेछ होइन, दुःख कठिन साथ छिर्नु पर्ने रहेछ। प्रकृतिले दिएको देनमा छिर्नमा त धेरै रमाइलो भइरहेको छ। म चाहिँ यहाँभित्र छिर्दाखेरि एकदम रमाइलो अनुभूति भइरहेको छ। अनि यहाँ चाहिँ अब 70 मिटर लामो गुफा या स्थानीय हाम्रो सधैँभरि खुल्दैन, वर्षको माघे सङ्क्रान्तिको अवसरमा मात्र यो चाहिँ यो गुफा चाहिँ 3 दिन खुल्ने गर्छ। गुफाभित्र पर्यटक तथा दर्शनार्थीका लागि बिजुली बत्ती जडान गरी सहज बनाइएको छ। गुफामा पाठ पूजा गर्दा मनोकांक्षा पूरा हुने विश्वास रहँदै आएको स्थानीय कृष्ण प्रसाद दुलालले बताउनुभयो। र यसमा पाठ पूजा गर्दै आउँदाखेरि आफ्ना मनोकांक्षाहरू पुरा हुँदै गरेको हुँदाखेरि अब माघे सङ्क्रान्तिको दिन मकर स्नान गरेर यहाँनिर चाहिँ हामीले पाठ पूजा न्यासदान गर्दाखेरि आफ्नो मनको कामना पुरा हुने विश्वास लिएका छौँ र अहिलेसम्म पनि हामीले त्यसैलाई आधार मानेर त्यसलाई निरन्तरता दिएका छौँ। र यसमा मझौ नै नाम कसरी रह्यो भन्ने कुरा पनि आउन सक्छ। यस विषयमा यो हाम्रो चाहिँ यतापट्टिको असुवा खोला र अर्को पर्तिरपट्टिको बिमिरे खोला, यी दुईवटा खोलाको बिच भागमा रहेर माझ भागमा रहेर स्थापित भएको एउटा तीर्थस्थल भएको हुनाले दुवै खोलाको माझ रहेको हुनाले यसलाई चाहिँ मझौ भनेर चाहिँ नामाकरण गरियो। यो गुफा 70 मिटर लामो रहेको छ। गुफाभित्र दर्शनार्थीहरूले दर्शन गर्ने गरेका छन्। गुफालाई पर्यटकीय रूपमा विकास गर्ने स्थानीय सरकारले जोड दिँदै आएको फेदाप गाउँपालिकाका अध्यक्ष केशव भेटवालले बताउनुभयो। फेदाप गाउँपालिकाको महत्त्वपूर्ण पर्यटक क्षेत्रको रूपमा स्थानीय सरकारले यसलाई लिएर यसको गुरुयोजना पनि पार्ने र अहिले सम्भावित 10 लाख रुपियाँ यसलाई व्यवस्थापन गर्दै गर्ने र यसैको मास्तिर मन्दिरबाट पर्यटकलाई सेवा होस् सजिलो होस् र बसहरूको सुविधाहरूबाट भन्दा यो के भन्छ बाटो झुल के अरे झोलुङ्गै पुलबाट के अरे जनतालाई त्यहाँबाट पर्यटकलाई हेर्न सहज होस् भनेर के हामीले त्यहाँ झोलुङ्गे पुल पनि अहिले पारेका छौँ र यसको यहाँ ग्राउन्ड सानो भएको हुनाले यहाँको लोकल साथीहरूसँग सल्लाह गरेर अलिकति ग्राउन्डलाई पनि बढाउने र पूर्वाञ्चलकै पर्यटक क्षेत्रको रूपमा गर्नलाई नजिकका नगरपालिका गाउँपालिकाहरूलाई पनि सहकार्य गरेर प्रचार प्रसारमा लाने। गाउँपालिकामा रहेको यी र यस्ता धार्मिक तथा पर्यटकीय गन्तव्यहरूलाई संरक्षण र प्रवर्धनको खाँचो देखिएको छ। भौतिक पूर्वाधारको विकास गर्दै गुफालाई प्रचार प्रसार गर्दै जाने हो भने जिल्लाकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने कुरामा दुई मत छैन। समाचारमा अब विज्ञापनको पालो।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। विभिन्न जिल्लाको प्रमुख जिल्लाधिकारीको सरुवाको क्रममा सुनसरीको प्रमुख जिल्लाधिकारीको पनि सरुवा भएको छ। उहाँको स्थानमा होमकला पाण्डे आउनुहुने भएको हो। उहाँ यसअघि काप्रेपलाञ्चोक जिल्लामा कार्यरत रहनुभएको थियो। गृह मन्त्रालयले विभिन्न जिल्लाका प्रमुख जिल्लाधिकारी र सहायक जिल्लाधिकारीको सरुवा गरेको हो। 70 जनाको सरुवा गरिएको छ। त्यसै क्रममा सुनसरीमा पाण्डे आउन लाग्नु भएको हो। हालका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादव भने सर्लाही जिल्लामा सरुवा भए जान लाग्नु भएको छ। गृहमन्त्री स्तरीय निर्णय अनुसार राजपत्राङ्कित प्रथम सहसचिव र द्वितीय श्रेणी उपसचिव समेतका प्रमुख जिल्ला अधिकारी सहायक प्रमुख जिल्ला अधिकारी लगायतका कर्मचारीहरूको सरुवा गरिएको मन्त्रालयले जनाएको छ। अब खेल खबर। धरान 1500 युनाइटेड गोर्खा एकाडेमीको आयोजनामा 9 UGA भलिबल प्रतियोगितामा छात्रतर्फ धरान स्थित नेपाल पुलिस स्कुलले जित्दा छात्रतर्फ आयोजकले नै जितेको छ। शुक्रबारको फाइनलमा पुलिस स्कुलले र इटहरीको तरहरा स्थित ज्ञान दर्पण एकाडेमी बीच पराजित गरेको हो। छात्रामा धरानको युनाइटेड गोर्खा एकाडेमी बी र हाम्रो बोर्डिङ स्कुल इटहरीलाई पराजित गरेको हो। यस्तै तेस्रो उपाधिका लागि छात्रतर्फ धरानको युनाइटेड गोर्खा एकाडेमी र इटहरीको नमुना बोर्डिङ स्कुललाई पराजित गरेको हो। छात्रतर्फ सेक्रेट हार्ट इङ्ग्लिस बोर्डिङ स्कुल इटहरी र धरानको आइजल बोर्डिङलाई हराएको हो। विजेता दुवै टिमले नगद 23,000 रुपियाँसहित मेडल पाएको छ। दोस्रो हुने टिमले जनै 18,000 र तेस्रो हुने टिमले नगद 15,000 रुपियाँसहित प्रमाणपत्र पाएको छ। अनुशासित टिमलाई 5,000 नगद र प्रमाणपत्र साथै उत्कृष्ट टिम प्रशिक्षकलाई 1500 रुपियाँ प्रदान गरिएको प्रिन्सिपल पेम्बा शेर्पाले जानकारी दिनुभयो। यसपटक प्रतियोगितामा छात्रतर्फ 15 र छात्रतर्फ 14 गरी 19 विद्यालयका विद्यार्थीहरूको टिमले सहभागी जनाएका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। उपसभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर निर्वाचित, 166 मत प्राप्त। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिना विभागीय रहेका मन्त्रीहरूलाई जिम्मेवारी दियो, 13 बाट 9 मन्त्रालयमा सीमित। झापाको दक्षिणी पालिकाहरूमा बढ्दो जङ्गली हात्ती आतंक रोकथाम गर्न प्रदेश सरकार समक्ष गुहार, स्थानीय जनप्रतिनिधिले बुझाए ज्ञापन पत्र। तेह्रथुमको मझौ गुफा पर्यटकीय स्थल बन्दै फेदाब गाउँपालिका ओयाकजुङको धार्मिक तथा पर्यटकीय मझौ गुफामा पर्यटक बढ्दै। विभिन्न जिल्लाको प्रमुख जिल्ला अधिकारीको सरुवाको क्रममा सुनसरीको प्रमुख जिल्ला अधिकारीको पनि सरुवा, सुरुमा होमकला पाण्डे आउने। र धरानमा युनाइटेड गोर्खा एकाडेमी भलिबलको उपाधि पुलिस स्कुल र आयोजकलाई। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।